सर्वोच्च अदालतले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी विकासका काम अगाडि नबढाउन भनी अन्तरिम आदेश जारी गरेपछि माडीका युवाहरू आन्दोलित भएका छन्। उनीहरूले भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी फाल्गुन महिनाभरिका कार्यक्रम सार्वजनिक गरेका हुन्। माडी सहित मध्यवर्ती क्षेत्रका बासिन्दाको उत्पीडन विरुद्ध भनी आयोजना गरिएको सो कार्यक्रममा युवाहरूले माडीका नागरिकलाई सधैँभरि तस्करको रूपमा हेरिएको भन्दै आक्रोश व्यक्त गरे। कार्यक्रममा माडीका युवा गोविन्द नेउपानेले निकुञ्ज एन 2029 नै माडीवासीको विकासको बाधक बनेको बताए। उनले मुलुक गणतन्त्रमा गइसकेको सन्दर्भमा निकुञ्ज एन परिवर्तन गर्न नखोज्नु दुर्भाग्य भएको बताए। केही दिन अघि सर्वोच्च अदालतले माडी क्षेत्रका कुनै पनि विकासका काम गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नगर्न अन्तरिम आदेश जारी गरेको थियो। निकुञ्ज ऐन 2029 रहेको छ, त्यसमा ले अहिले माडीको विकास र समग्र माडीको जनजीवनलाई नै ठुलो प्रभावित पारेको अवस्था हो। र अहिले यो ऐनका कारणले गर्दाखेरि माडीवासीहरू एउटा मानव नभइकन एउटा चाहिँ पशुको व्यवहारमा बाँच्न बाध्य रहेका छन्। र हामीले चाहिँ के भनिराखेका छौँ भने अहिले माडी नगरपालिका समग्र माडीवासीले के भनिराखेका छौँ भने हामी संरक्षण पनि हुनु पऱ्यो र माडीवासी पनि एउटा चाहिँ मानव भएर बाँच्नु पर्नु चाहिँ पाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि जो एउटा मानव विरोधी रूपमा रहेका चाहिँ 2029 एनमा जुन त्यही बुदाव रहेका छन् त्यसलाई चाहिँ मानव अनुकूल हुने गरी चाहिँ संशोधन हुनु पर्यो। र जुन त्यो निकुञ्ज एन 2029 संशोधन हुँदाखेरि समग्र एउटा माडीको आमूल परिवर्तन माडीको विकासमा पनि सहयोग पुग्छ भने समग्र चितवन राष्ट्रिय निकुञ्ज र चाहिँ त्यहाँ रहेका वन्यजन्तुहरूको पनि समस्या। यसबीच माडी नगरपालिकाका मेयर ठाकुर ढकालले संरक्षणका नाममा निकुञ्ज सधैँ विकासको बाधक भइरहे आफू आमरण अनसन बस्ने चेतावनी दोहोऱ्याउनु भएको छ। भरतपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पुरानो निकुञ्ज ऐन परिवर्तन गरी समय सापेक्ष बनाउनु नै जनहितमा हुने बताउनु भयो।